नेपाल का लेग स्पिनर संदीप लामिछाने आईसी विश्वकप लीग 2 त्रिकोणात्मक ओडीआई सीरीजमा पप्वा न्यूगिनी विरुद्ध प्लेयर अफ द म्याच चुनिएका छन्। नेपाललाई 9 विकेटको जित दिलाउन महत्वपूर्ण 5 विकेट लिएका संदीपले प्लेयर अफ द म्याच अवार्ड जितेका हुन्। संदीपको उत्कृष्ट बॉलिङमा टियु मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पप्वा न्यूगिनी 32.5 ओभरमा 95 रनमा ऑल आउट भएको थियो। संदीपले आफ्नो स्पेलको अन्तिम बलमा सेमो कमियालाई बोल्ड गर्दै करियरको तेस्रो पटक ओडीआईमा 3 पटक 5 माथि विकेट पूरा गरेका थिए। संदीपले 10 ओभरमा 1 मेडन सहित 25 रन खर्चेर 5 विकेट लिए। संदीपले तेस्रो पटक ओडीआईमा 5 माथि विकेट लिएका हुन्। संदीपले आईसीसी विश्वकप लीग 2 मा 2020 फेब्रुअरी 12 मा टियु मैदानमा संदीपले 6 ओभरमा 1 मेडन सहित 16 रन खर्चेर 6 विकेट लिएका थिए। उनले 2021 सेप्टेम्बर 10 मा पप्वा न्युगिनी विरुद्ध दोस्रो ओडीआई खेलमा अल अमृतमा 5.1 ओभरमा 11 रन खर्चेर 6 विकेट लिएका थिए, जुन ओडीआईमा नेपालको उत्कृष्ट बॉलिङ प्रदर्शन हो। संदीप करणपछि ओडीआईमा 5 माथि 3 पटक विकेट लिने नेपाली बलर बनेका छन्। यस्तै नेपालका ओपनर आसिफ शेखले एक दिवसीय खेलमा सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाममा गरेका छन्। आसिफले 21 बलमा 8 चौका र 3 छक्का हान्दै 53 रनको विस्फोटक पारी खेलेका थिए। आसिफ ओडीआईमा नेपालका तर्फबाट सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाममा गरेका हुन्। दोस्रो विकेटका लागि आसिफ र कुशल मल्लले 49 रनको साझेदारी गर्दै नेपाललाई कीर्तिमानी जित दिलाएका थिए। अब बिहीबार यूएईलाई पराजित गरे नेपाल जिम्बाब्वेमा हुने आईसीसी विश्वकप छनौट प्रतियोगितामा पुग्नेछ। नेपालका लागि विश्वकप छनौटमा पुग्न पछिल्ला 12 मध्ये 11 खेलमा जित निकाल्नुपर्ने अवस्थामा थियो, जसमा नेपालले 11 मध्ये 10 खेलमा जित हात पारिसकेको छ। लीग 2 को शीर्ष 3 टिम विश्वकप छनौटमा पुग्नेछन्। पुछारका 4 टिमले क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। यस्तै शीर्ष 5 टिमको एक दिवसीय मान्यता जोगिनेछ। लीग 2 मा च्याम्पियन बनेको स्कटल्याण्डले सबै 36 खेलबाट 50 अंक जोड्दा दोस्रो बनेको ओमानको 44 अंक छ। स्कटल्याण्ड र ओमान विश्वकप छनौटमा पुगिसकेका छन्। तेस्रो स्थानको नामिबियाको 36 खेलबाट 39 अंक छ। चौथो स्थानमा रहेको नेपालले 35 खेलबाट 38 अंक जोडेको छ। अन्तिम खेल जिते नेपालले नामिबियालाई पछि पार्नेछ। पाँचौं स्थानको अमेरिकाको 36 खेलबाट 35 अंक छ। यूएई 34 खेलबाट 31 अंक जोड्दै छैठौं स्थानमा छ। लीग 2 को अंकतालिकाको पुछारमा रहेको पीएनजी को 35 खेलबाट 11 अंक छ।